मेन्सन 3.8% आज हिजो हामी युनिभर्सल ब्रदरहुड 3.7 पढ्यौँ. आवर रेस्पोन्सिबिलिटिज टु आवर सिनियर सिटिजन्स. अब हाम्रा सिनियर सिटिजनतिर सिनियर सिटिजनतर्फ हाम्रो रेस्पोन्सिबिलिटी के हो त? दायित्वहरू, उत्तरदायित्वहरू है. ओके, एभ्री लिभिङ बिङ इज बर्न, डेभलप्स, ग्रोज, ओल्ड एन्ड डाइज. होइन, प्रत्येक व्यक्तिहरू चाहिँ जन्मिन्छन्, ठुलो बढ्छन् अनि बुढो हुन्छन् र मर्छन्. दिस इज नेचुरल प्रोसेस. यो के हो? नेचुरल प्रोसेस हो. दिस इज द ट्रुथ. यो नै सत्य हो. एजिङ इज अ नेचुरल फेनोमेना. इट इज एन इन्भाइटेबल प्रोसेस. एजिङ इज एन नेचुरल फेनोमेना हो. इट इज एन इन्भाइटेबल प्रोसेस. है, इन्भाइटेबल प्रोसेस. होइन, हामी रोक्न सक्दैनौँ. यो कन्टिन्युस नेचुरल हुन जाने प्रोसेस हो. वी अल ह्याभ टु बी ओल्ड वान डे. हामी एक दिन हामी सबैजना बुढो हुनेछौँ. र इट इज अ प्रोसेस अफ ग्रेजुअल चेन्ज इन फिजिकल अपियरेन्स. बुढ्यौली भनेको के हो त? दिस इज द प्रोसेस अफ चेन्ज इन फिजिकल अपियरेन्स एन्ड मेन्टल सिचुएसन. फिजिकल एन्ड मेन्टल रूपमा चेन्ज हुनलाई हामी बुढ्यौली हुने भन्छौँ. मेन्टल सिचुएसन द्याट कजेज अ पर्सन टु ग्रो ओल्ड. है, इट इज अ प्रोसेस अफ ग्रेजुअल चेन्ज इन फिजिकल अपियरेन्स एन्ड मेन्टल सिचुएसन द्याट कजेज अ पर्सन्स टु ग्रो ओल्ड. ओल्ड हुनलाई कज अ पर्सन टु ग्रो ओल्ड. एज द बर्थ इज एन इभेन्ट एन्ड द प्रेग्नेन्सी एज अ प्रोसेस अफ इट. होइन, यो जन्मबाट चाहिँ मान्छेको लाइफ सुरुवात हुने भने त्यसको स्टार्टिङ प्रोसेस भनेको प्रेग्नेन्सी हो. त्यसपछि ओल्ड एज इज एन इभेन्ट एन्ड एजिङ इज इट्स प्रोसेस. होइन, ओल्ड एज इज एन इभेन्ट एन्ड एजिङ इज इट्स प्रोसेस. एजिङ चाहिँ यसको प्रोसेस हो. डिफ्रेन्ट कन्ट्रिज अफ द वर्ल्ड टर्म अ पर्सन एज अ ओल्ड. होइन, डिफ्रेन्ट कन्ट्रिज अफ द वर्ल्ड टर्म अ पर्सन एज अ ओल्ड. आफ्टर क्रसिङ सर्टन एज लिमिट, सर्टन एज लिमिट क्रस भएपछि डेभलपिङ डिपेन्डिङ अन प्रिभेलिङ सोसियो कल्चरल नर्म्स एन्ड भ्याल्युज. है, डिपेन्डिङ अन प्रिभेलिङ सोसियो कल्चरल नर्म्स एन्ड भ्याल्युज. मोस्ट अफ द कन्ट्रिज अफ द वर्ल्ड ह्याभ डिक्लेयर 60 इयर्स अफ एज. मोस्ट अफ द कन्ट्रिज अफ द वर्ल्ड ह्याभ डिक्लेयर 60 इयर्स अफ ओल्ड वाइल इट इज 65 इन नेपाल. विश्वमा 60 वर्ष क्रस गरेकोलाई बुढो मानिन्छ भने नेपालमा 65 वर्ष क्रस गरेकोलाई बुढ्यौली मानिन्छ. है त, बिसाइड रिङ्कल फेस ग्रे हेयर, साथसाथै होइन रिङ्कल फेस ग्रे हेयर लुज टिथ विक कन्डिसन अफ सेन्स आर ओदर एन्ड फिचर्स अफ ओल्ड एज. ओल्ड एजका अरू फिचरहरू भनेका के हुन्? चाउरी परेको फेस हुनु, कपाल खैरो हुनु, दाँतहरू खुस्किनु, विक कन्डिसन अफ द सेन्स. होइन, हाम्रो सेन्स अर्ग्यानहरूले चाहिँ काम गर्न छोड्नु. आर अदर क्यारेक्टरिस्टिक्स अर फिचर्स अब ओल्ड एज. ओल्ड एजका चाहिँ फिचरहरू नै त. लाइकवाइज द सिनियर सिटिजन्स ह्याभ टु कप विथ द भेरियस एक्सपेक्टेसन अन द पार्ट अफ यङ्गर जेनेरेसन कन्सर्निङ इक्जाम्पल अफ ह्याप्पी एन्ड पिसफुल लाइफ. हामीहरू सिनियर सिटिजनहरू चाहिँ भेरियस एक्सपेक्टेसनहरू राखेका हुन्छन् आफ्ना यङ्गरबाट. होइन, जेनेरेसन एन्ड कन्सर्निङ इक्जाम्पल अफ ह्याप्पी एन्ड पिसफुल लाइफ एन्ड द वे टु प्रिपेयर देमसेल्भ्स. ह्याप्पी एन्ड पिसफुल लाइफ एन्ड द वे टु प्रिपेयर देमसेल्भ टु इन्टर द नेक्स्ट वर्ल्ड. किनकि अब उनीहरू एउटा चरणबाट अर्को चरणमा गइसकेका हुन्छन्. होइन, सो ह्याप्पी पिसफुल लाइफ एन्ड उनीहरूको चाहिँ लाइफ ह्याप्पी कसरी गराउने भन्ने बारेमा उनीहरू चिन्तित भइरहेका हुन्छन् कि अब अर्काको बारेमा उनीहरू सोचिरहेका हुन्छन्. ओल्ड एज इज द एज अफ लङ एन्ड वाइड वर्ल्ड एन्ड लाइफ अफ एक्सपिरियन्स. होइन, ओल्ड एज भनेको चाहिँ एक्सपिरियन्स, लाइफको एक्सपिरियन्स. होइन, एकदमै धेरै ठुलो एउटा एक्सपिरियन्स लगेको अनुभवहरूको भण्डार हो लाइफ एक्सपिरियन्स. द एल्डरली पिपुल एक्सपिरियन्सेस मेनी मेन्टल प्रब्लम. समार अब यस यति बेला चाहिँ केही मेन्टल प्रब्लम हुन्छ. एजिटेसन भनेको रिसाउने. होइन, बुढो मान्छेहरू चाहिँ बुढो हुँदै गयो भने न्यू खोज्छ भन्छ नि. बुढो मान्छे रिसाउँछ, एजिटेसन.
ड्यू टू हेल्थ प्रब्लम हुन्छ. सोरोज कज बाई द डिपार्चर फ्रम द बिलभ्ड, दुःख हुन्छ किनकि आफ्ना बिलभ्डहरू माया गर्ने मान्छेहरू होइन अथवा कुनै चिजहरू उनबाट छिन भइसकेका हुन्छन्, चुटिसकेका हुन्छन्. डाउट कन्सर्निङ द नेचर अफ द प्रेजेन्ट एन्ड नेक्स्ट लाइफ, उनीहरू चाहिँ अहिलेको प्रेजेन्ट र नेक्स्ट लाइफको चाहिँ कन्डिसनमा उनीहरू डाउट हुन्छ, शङ्का गर्छ, शङ्का हुन्छ. हेन्स द एजिङ अर ओल्ड एज एन्ड प्रब्लम्स अफ सिनियर सिटिजन्स आर मच मोर एसोसिएटेड विथ स्पिरिचुअलिजम, यति बेला धार्मिक हुन्छन् धेरै, ओर स्पिरिचुअलिटी रेदर देन मियरली विथ द मेडिकल इकोनोमिक एन्ड सोसल इस्यु. यति बेला कन्डिसनमा चाहिँ के हुन्छ भने एजिङमा द ओल्ड एज एन्ड प्रब्लम अफ सिनियर सिटिजन्स आर मच मोर एसोसिएटेड विथ स्पिरिचुअलिटी, धर्ममा धर्मकर्ममा धेरै विश्वास गर्छन् रेदर देन मेरली विथ द मेडिकल होइन इकोनोमिक एन्ड सोसल इस्यु. अब आर्थिक मेडिकलतिर भन्दा पनि उनीहरू धर्मकर्ममा धेरै उनीहरू चाहिँ होइन बिलिभ गर्छन्. सोसल इस्यु वाइल बिहेभिङ विथ द सिनियर सिटिजन्स, वाइल बिहेभिङ विथ द सिनियर सिटिजन बिहेभ गर्दाखेरि इट इज इम्पोर्टेन्ट फर अस टु किप इन माइन्ड द्याट वाइल बिहेभिङ विथ द सिनियर सिटिजन्स इट इज इम्पोर्टेन्ट फर अस टु किप इन माइन्ड द्याट वान डे वी टु विल बी ओल्ड, वी टु विल लस द स्ट्रेन्थ. हामीले चाहिँ एक दिन हामीले होइन हाम्रो हामी बुढा हुनेछौँ, हामीले हाम्रो यो लाइफलाई यसलाई चाहिँ हटाउनेछौँ होइन. वी टु विल लुज द स्ट्रेन्थ भिगोर स्ट्रेन्थ एन्ड क्यापासिटी द्याट वी हेभ ए प्रेजेन्ट, अहिले प्रेजेन्ट भएको सबै क्यापासिटीलाई हामीले के गर्नेछौँ त हटाउनेछौँ भनेर यसरी सबै कुरा हटेर जानेछ. विल बी ओल्ड टु विल लस एन्ड स्ट्रेन्थ भिगर स्ट्रेन्थ एन्ड क्यापासिटी द्याट वी हेभ ए प्रेजेन्ट. सिम्टम अफ एन एल्डर एज, अब बुढ्यौली हुनुका लक्षणहरू के हुन् त, कस्तो कस्तो कन्डिसन भयो भने मान्छे बुढो देखिन्छ. चेन्ज इन द स्ट्रक्चर अफ स्किन, होइन छालाको स्ट्रक्चरमा चेन्ज हुन्छ, रिङ्कल फेस रिङ्कल हुने होइन त्यो देखिन्छ, चाउरी पर्छ. विक जोइन्ट, हाम्रा जोइन्टहरू कमजोर विक हुन्छन् होइन, हाम्रा जोइन्टहरू कमजोर हुन्छ विक. ग्रे एन्ड व्हाइट हेयर, हाम्रो कपाल चाहिँ खैरो र सेतो हुन्छ, व्हाइट हेयर. फल अफ टिथ, दाँतहरू झर्दै जानु. हार्ट एन्ड लङ प्रब्लम, होइन हार्ट र लङ प्रब्लमहरू हुन्छ होइन, मुटुमा फोक्सोमा प्रब्लमहरू आउने. त्यसै गरी डिफिकल्टी इन वाकिङ, होइन हिँड्न गाह्रो हुने. लस अफ स्लिप, लस अफ स्लिप सुत्न गाह्रो हुने होइन नसक्ने. इन्डाइजेसन अपच हुने. सर्ट टेम्परनेस एकदम छिट्टै रिसाउने. लस अफ भिजिबिलिटी, है भिजिबिलिटी अथवा दृष्टिमा कमजोर हुनु. लस अफ भिजिबिलिटी. हियरिङ एन्ड रिमेम्ब्रेन्स, होइन के हुन् त एल्डरली एजका सिम्टमहरू हुन् होइन. स्ट्रक्चर चेन्ज इन स्ट्रक्चर अफ स्किन, विक जोइन्ट्स, ग्रे एन्ड व्हाइट हेयर, फल अफ टिथ, हार्ट एन्ड लङ प्रब्लम्स, डिफिकल्टी इन वाकिङ, स्लिप अफ लस अफ स्लिप, इन्डाइजेसन, सर्ट टेम्पर्डनेस, लस अफ भिजिबिलिटी, हियरिङ एन्ड रिमेम्ब्रेन्स एसेक्टा. दिज आर दि सिम्टम अफ एल्डरली पिपल, है सम्झिनुलाई एल्डर पिपलका सिम्टमहरू यिनै हुन् है. आवर रेस्पोन्सिबिलिटी, अब वाट आर द रेस्पोन्सिबिलिटी होइन सुड डन बाई अस टुआर देम, हामीले कस्तो किसिमको चाहिँ रेस्पोन्सिबिलिटी उहाँहरूतर्फ गर्नुपर्छ त. लेट्स सी, सोसाइटी सुड टेक स्टेप टु इस्टाब्लिस डे केयर सेन्टर अर होम्स फर द एज टु गिभ फिजिकल प्रोटेक्सन. अब वृद्धाश्रम बनाउने भन्ने कुरो त यो ठिक होइन, तर पनि कुनै दुःख पाएका हुन्छन् त्यस्ता होइन, उनीहरूको लागि चाहिँ हामीले ओल्ड एज होमहरू गराउन सक्छौँ, फिजिकल प्रोटेक्सन दिने, मेडिकल एसिस्टेन्ट दिने र इकोनोमिक सेक्युरिटी अथवा डे केयर सेन्टरहरू गराउने होइन. दिउँसो चाहिँ गएर वृद्ध वृद्धाहरू बस्ने, रमाइलो गर्ने अनि साँझ फर्केर आउने, यस्तो किसिमको हामी चाहिँ गराउन सक्छौँ होइन. आफ्नै घरमा सन्तान पछि घरमा एक्लोपनको महसुस नहोस् भनेर आफ्ना बालापनका साथीहरूसँगै भएको ठाउँ त्यस्तो गयो भने उनीहरू चाहिँ होइन केही हदसम्म भयो भने उनीहरू रमाइलो गर्छन्. अनि मेडिकल टाइममा टाइम टु टाइममा मेडिकल ट्रिटमेन्ट गर्नु पऱ्यो होइन. एन्ड इकोनोमिक सेक्युरिटी हुनु, नेपाल सरकारले के गरेको छ, इकोनोमिक सेक्युरिटीलाई नेपाल सरकारले के गरेको छ थाहा छ,
आशिक है ना द गवर्नमेंट अफ नेपाल हेज यस सर यस इन्स्योर द यस ओल्ड एज अलाउन्स दिएको छ नि त वृद्ध भत्ता होइन मेडिकल एसिस्टेन्ट एन्ड इकोनोमिक सेक्युरिटी दिस सेन्टर सुड बी वेल इक्विप्ड एन्ड स्पेसियस विथ द अल फेसिलिटिज सबै फेसिलिटी भएको हुनु पऱ्यो होइन यो कुरा हामीले बुझ्नु पऱ्यो त्यसै गरी दे सुड गिभन ड्यु प्रोटेक्सन बाई मिन्स अफ द ओल्ड एजमा चाहिँ हामीले होइन ड्यु प्रोटेक्सन हुनु पऱ्यो दिनु पऱ्यो होइन मिन्स अफ द ओल्ड एज अलाउन्स जस्तै वृद्ध भत्ता दिस इयर 3000 होइन 3000 छ है यसले होइन एक्सिडेन्ट बेनिफिटहरू दिनु पऱ्यो होइन एक्सिडेन्ट बेनिफिटहरू अहिले त 4000 बनाएको छ कि होइन 3000 होइन 4000 हो कि वृद्ध भत्ता अहिले यो गत वर्षको है यो 3000 गत वर्षको अहिले त 4000 है होइन मिन्स अफ ओल्ड एज अलाउन्स वृद्ध भत्ता दिस इयर 4000 एक्सिडेन्ट बेनिफिट्सहरू फ्री मेडिकल एड्सहरू अप टु 100,000 एक लाखसम्मको चाहिँ वृद्धहरूलाई चाहिँ फ्री मेडिकल गर्छ बाई द गभर्मेन्ट एन्ड टु इन्स्योर इकोनोमिक सेक्युरिटी फर स्यालरिड पिपल जस्तै स्यालरी जो जागिरी हुन् उनीहरूलाई चाहिँ होइन इकोनोमिक प्रोस्पेरिटीको होस् भने उनीहरूलाई चाहिँ होइन प्रोभिडेन्ट फन्डहरू दिनुहोस् होइन ग्रेट्युटी वान लाख हेल्थ इन्सुरेन्स बाई द गभर्मेन्ट एन्ड द टु इन्स्योर इकोनोमिक सेक्युरिटी फर स्यालरी पिपल प्रोभाइड प्रोभिडेन्ट फन्ड ग्रेट्युटी प्रिभिलेज लाइफ इन्सुरेन्स फ्यालिज सुड बी इन्क्रिज यो सबै कुराहरू चाहिँ हामीले दिनु पऱ्यो है त त्यसै गरी सोसाइटी सुड इन्गेज होल पर्सन इन डिफ्रेन्ट सोसल सोसाइटी सुड इन्गेज इन पर्सन इन डिफ्रेन्ट सोसल एक्टिभिटिज है सुन्नुहोला सोसाइटी सुड इन्गेज ओल्ड पर्सन इन डिफ्रेन्ट सोसल एक्टिभिटीमा होइन इन्गेज गराउनु पऱ्यो देयर एक्सपर्टिज स्किल्स सुड बी गिभन रेस्पेक्ट बाई गिभिङ अपोइन्टमेन्ट एज एडभाइजरहरू दिएर उहाँलाई काउन्सिलहरू दिएर उहाँका चाहिँ जुन एक्सपिरियन्सहरू छन् त्यो एक्सपिरियन्सहरू चाहिँ आफूले लिन सक्नु पऱ्यो है द सोसाइटी सुड आक्स देयर म्याटर रिलेटेड टु मोबिलाइजेसन अफ पब्लिक प्रपर्टी मेकिङ प्लान्स यो लोकल लेभल होइन लोकल लेभल प्लान कसरी गराउने होइन लोकल लेभल बडिज सच एज भिलेज बडिज म्युनिसिपालिटिज एन्ड अदर अर्गनाइजेसन यी सबै अर्गनाइजेसनमा चाहिँ होइन मान्छेलाई सहयोग ओके अगेन सोसाइटी सुड टेक स्टेप टु इस्टाब्लिस डे केयर सेन्टर अर होम फर द एज टु गिभ फिजिकल प्रोटेक्सन मेडिकल एसिस्टेन्स एन्ड इकोनोमिक सेक्युरिटी दिस सेन्टर सुड बी वेल इक्विप्ड एन्ड स्पेसियस विथ अल फेसिलिटिज दिस सुड बी गिभन ड्यु प्रोटेक्सन बाई मिन्स अफ ओल्ड एज अलाउन्स वृद्ध भत्ता दिस इयर 4000 एक्सिडेन्ट बेनिफिट्स फ्री मेडिकल एड्स अप टु 100,000 हेल्थ इन्सुरेन्स बाई द गभर्मेन्ट एन्ड टु इन्स्योर इकोनोमिक सेक्युरिटी फर स्यालरिड पिपल प्रोभिडेन्ट फन्ड ग्रेट्युटी प्रिभिलेज लाइफ इन्सुरेन्स फेसिलिटिज सुड बी इन्ट्रोड्युस्ड सोसाइटी सुड इन्गेज ओल्ड पर्सन इन डिफ्रेन्ट सोसल एक्टिभिटिज एक्सपर्टिज एन्ड स्किल्स सुड बी गिभन रेस्पेक्ट by giving appointments as advisors or counselors the society should ask their advice in matter related to mobilization of public property making plans at local level bodies such as village bodies municipality bodies and other organizations societies should make some arrangements for establishing clubs or religious institutions where the old people can spend their time in religious discourses एन्ड क्यान गेट अ चेन्ज टु फर गेट देयर ओल्स भनौँ मतलब अब धार्मिक इन्स्टिट्युसनहरू गराउने उनीहरू चाहिँ जाने भजन कीर्तनहरू गर्ने त्यस्तो किसिमका चाहिँ हामीले सेन्टरहरू खोलिदिउँ भने रिलिजियस इन्स्टिट्युसन खोल्यौँ भने होइन वृद्ध वृद्धलाई चाहिँ टाइम काट्न सजिलो हुन्छ त्यसै गरी फ्यामिली इज द वान एन्ड ओन्ली वान सिङ्गल प्लेस वेयर द सिनियर सिटिजन्स गेट्स इमोसनल केयर एन्ड एफेक्सन होइन जुनसुकै फ्यामिली केयर सेन्टरहरू भए पनि ओल्ड एज सेन्टर भए पनि फ्यामिली भनेको एउटा सिङ्गल प्लेस हो जहाँबाट चाहिँ कुनै पनि व्यक्तिले के गर्न सक्छ एउटा बुढो मान्छे चाहिँ होइन सुरक्षित इमोसनल्ली रूपमा होइन माया प्रेम र सद्भावको साथै चाहिँ
सबै किसिमको केयरहरू पाउन सक्छ देयरफोर दे सुड प्रोभाइड इमोसनल हैन सपोर्ट टु द एल्डरली मेम्बर अफ द देयर फ्यामिलीज अब हामी साना साना हुनुहुन्छ तपाईहरू हामी सबैले परिवारका अन्य सदस्यहरूले एल्डरली पीपललाई एकदमै सद्भाव राख्नु पर्यो हैन माया भाव व्यक्त गरेर चाहिँ उहाँहरूलाई सम्मानका साथ राख्नु पर्यो त्यो गरेपछि मात्र हाम्रो रेस्पोन्सिबिलिटी पूरा हुन्छ त्यसैगरी द लिभिङ रूम अफ द एल्डरली सुड बी वेल लाइटेड स्पेसल्ली द पासेज टु द बाथरूम सुड नट डार्क एन्ड फ्लोर अफ द रूम सुड नट बी भेरी हाइली पोलिस्ड अब हाम्रा बुढेउलीहरू बस्ने घरहरू चाहिँ रुमहरू एकदमै लाइटेड हुनु पऱ्यो होइन अनि पासेजहरू कोलियाहरू बाथरूमहरू चाहिँ डार्क अँध्यारो ठाउँमा हुनु भएन अनि भुइँहरू पनि के हुनु भएन एकदमै चिप्लो खालको पोलिस्ड गरेको चाहिँ हुनु भएन होइन त्यो भयो भने पनि उहाँहरूलाई समस्या हुनसक्छ दे आर मोर इमोसनल एन्ड भेरी सेन्सिटिभ हुनुहुन्छ उहाँहरू देयरफोर केयर सुड बी टेकन अन आवर स्पिच एन्ड म्यानर्स सो द्याट इट वुड नट बी हर्ट देम साना साना कुरामा पनि उहाँहरू होइन चित्त दुखाउने एकदमै होइन रिसाउने खालको हुनुहुन्छ मन दुखाउने खालको हुनुहुन्छ बानी त्यति बेला हुन्छ बच्चा जस्तै हुन्छ सो हामीले पनि व्यवहार गर्दाखेरि हाम्रो त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ बोल्दाखेरि हाम्रो गुड म्यानर देखाउनु पऱ्यो एकदमै राम्रोसँग मिठो बोल्नु पऱ्यो होइन उहाँहरूको चित्त दुख्ने काम कहिले पनि गर्नु भएन फ्यामिली मेम्बर्स सुड निड टाइम दे वान्ट आवर प्रेजेन्स रेदर देन आवर प्यारेन्ट्स होइन हाम्रो प्यारेन्ट्सले चाहिँ के चाहन्छन् भने फ्यामिली मेम्बर्स सुड निड टाइम दे वान्ट आवर प्रेजेन्स रेदर देन मोबाइलबाट बिहान गरे जस्तै कि आवर प्रेजेन्स होइन हाम्रो प्रेजेन्स चाहिँ त्यहीँ नजिकै भइराखोस् भन्ने उहाँहरूले चाहनुहुन्छ अनि सोसल सेक्युरिटी प्रिभिजन अफ